नमस्कार साथीहरु, यहाँलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल शेयर मार्केट आइडियाज इन नेपालीमा। र साथीहरु, आज हामीले नेप्सेको टेक्निकल एनालाइसिस गर्ने छौं र आउने दिनमा हाम्रो रणनीति के हुनुपर्छ, स्ट्र्याटेजी के हुन्छ भन्ने विषयमा हामी चर्चा गर्ने छौं। र आज नेपाल स्टक एक्सचेन्ज नेप्सेमा दोहोरो अङ्कले ओह्रालो लागेको छ, गिरावट भएको छ। आज 26.48 अङ्कले घटेको नेप्से 1969.01 बिन्दुमा बन्द भएको हो। त्यो भनेको झन्डै 1.33% बराबर हो। र आज कारोबार भएका कम्पनीहरु मध्ये 19 वटा कम्पनीको शेयर मूल्य बढेको छ भने 194 वटा कम्पनीको शेयर मूल्य घटेको छ। त्यस्तै 3 शेयर मूल्य स्थिर रहेको छ। र आज कारोबार रकममा पनि गिरावट आएको छ। आज नेप्सेमा 1,33,63,33,000 बराबरको कारोबार भएको छ। आज सब इन्डेक्सको हेर्ने हो भने आज सब इन्डेक्समा पनि सबै सब इन्डेक्सहरु घटेको छ। र अब हामी चार्टको टेक्निकल एनालाइसिस गर्ने छौं। अब हामी नेप्सेको टेक्निकल चार्टमा हेरौं। हाम्रो नेप्से टेक्निकलको चार्टमा के देखिन्छ भने जुन हाम्रो एउटा सपोर्ट थियो, जुन 1990 देखि 2000 को एउटा सपोर्ट थियो, त्यो सपोर्ट भन्दा तल आज क्लोजिङ दिएको छ। भन्नुको अर्थ यो सपोर्टको ब्रेकआउट भएको छ, तलतिर ब्रेकआउट भएको छ। यो सपोर्ट एउटा स्ट्रङ सपोर्ट थियो किनभने यो सपोर्ट अघिल्लो स्विङहरुमा यतातिर तपाईले हेर्न सक्नुहुन्छ। यतातिर यो अर्को स्विङमा, त्यसपछि फेरि अर्को स्विङमा यो एउटा रेजिस्टेन्स जोन थियो र यो रेजिस्टेन्स जोन यसपालि सपोर्ट बन्छ भन्ने विश्वास थियो, तर त्यो पनि आज भएन। आज त्यो सम्भव भएन र आज जुन यो मार्केट लगातार जुन घटिरहेको थियो त्यसको आज ब्रेकआउट गरेर तल आएको छ। अब हाम्रो सपोर्ट कतातिर लिने भन्ने अब हामीले इजिली प्रेडिक्ट गर्न सक्दैनौं किनभने अहिले हाम्रो यो जुन एउटा सपोर्ट जोन ब्रेक गरिसकेपछि अब अर्को एउटा माइनर सपोर्ट भनेको यो जुन ह्यामर बनेको थियो 26 फेब्रुअरीमा, त्यो ह्यामरको एउटा लो बाँकी छ र त्यसपछिको हाम्रो अर्को सपोर्ट अझै तलतिर भन्नुपर्दा 1900 तिरको हाम्रो अब अर्को सपोर्ट देखिन्छ। र अब 1900 सपोर्ट भन्दा अब माथिबाट कुनै एउटा पोइन्टबाट पनि मार्केट बाउन्स गर्न सक्छ, तर अहिले त्यस्तो अवस्था देखिएको छैन। भोल्युमबाट हेर्नुहुन्छ भने आज पनि भोल्युम हिजोको तुलनामा थोरै भोल्युम बढेर आएको छ। हिजो 1,28 करोड बराबरको टर्नओभर भएको थियो भने आज 1,30 करोड बराबरको टर्नओभर भएको छ। त्यो भनेको हिजोको तुलनामा आजको टर्नओभर थोरै बढी आएको छ। गर्दाखेरि भोल्युम बढी आउनु राम्रो संकेत पक्कै होइन। र त्यस्तै हामीले यदि बोलिङ्गर ब्यान्डबाट हेर्नुहुन्छ भने हाम्रो बोलिङ्गर ब्यान्ड फेरि जुन हिजो एउटा माराबजु क्यान्डलले यो बोलिङ्गर ब्यान्डको लोअर ब्यान्डलाई छोडेको थियो, आज फेरि त्यही ब्यान्ड लोअर ब्यान्डमा टच गरेको छ। अझै तलतिर जान सक्ने सम्भावना बोलिङ्गर ब्यान्डले देखाएको छ। र जबसम्म हाम्रो अर्को एउटा इमिडिएट रेजिस्टेन्स भनेको 2035 देखि 2040 सम्मको एउटा रेजिस्टेन्स जोन ब्रेक गर्दैन, त्यसपछिको हाम्रो अर्को रेजिस्टेन्स जोन 2085 देखि 2100 को रेजिस्टेन्स जोन छ, त्यो ब्रेक नगरुन्जेलसम्म अहिले मार्केट बढ्ने अवस्था देखिदैन। हाम्रो रेजिस्टेन्स जोनहरु अब नजिकै रहेको छ। रेजिस्टेन्स के देखिन्छ भने 20 दिनको मुभिङ एभरेज, त्यो भनेको 2080 तिर देखिदैछ। 80 को ब्रेकआउट भएपछि बल्ल हामी ट्रेडिङको लागि यसमा एन्ट्री गर्न सक्छौं, सेफ एन्ट्री गर्न सक्छौं। इन्भेस्टमेन्टको लागि तपाईले जति तल गयो त्यति तपाईले थोरै एकुमुलेट गर्दा नि भयो। राम्रो कम्पनीको स्टकहरु चुज गरेर तपाईले यसमा इन्भेस्ट गर्न सक्नुहुन्छ। र तर ट्रेडिङको लागि अहिले एन्ट्री गर्ने सिग्नल प्राप्त भएको छैन। मुभिङ एभरेजबाट यदि हेर्नुहुन्छ भने हाम्रो 200 दिनको मुभिङ एभरेज पनि अहिले रेजिस्टेन्स जोनको काम गर्दैछ। 50 दिनको पनि माथि छ र 20 दिनको पनि माथि छ। जबसम्म यो 20 दिनको मुभिङ एभरेज 50 दिनको मुभिङ एभरेजलाई माथिबाट तल काट्दैन र त्यसपछि 200 दिनको मुभिङ एभरेजलाई माथिबाट तल काट्दैन, तबसम्म हामी प्यानिक हुने अवस्था अहिले छैन। तर अहिले जुन हिसाबले घटिरहेछ मार्केट, लगातार घटिरहेछ, अब पनि यदि 1900 मा सपोर्ट लिएन भने मार्केट अझै तलसम्म जान सक्ने अवस्था हुन्छ। र अब हाम्रो सपोर्ट जोन भनेको 1900 तिर रहेको छ। त्यस्तै हामीले यदि फिबोनाची लगायौं भने
यताको लोदेखि यदि हामी यता माथिसम्म लगायौँ भने, यताको हाईसम्म लगायौँ भने हाम्रो अहिलेको सपोर्ट 1909 मा 1910 देखिँदैछ। 1910 मा अब को हाम्रो सपोर्ट रहने देखिन्छ फिबोनाचीबाट, किनभने एउटा फिबोनाचीको स्ट्रङ पोइन्ट थियो 1990 मा र त्यो ब्रेक गरिसकेपछि अब बल्ल हाम्रो सपोर्ट 0.786 को गोल्डन रेसियोमा 1910 मा हाम्रो अब अर्को सपोर्ट रहेको छ। यो जोनमा हाम्रो अब बाह्रहरू आउने सम्भावना हुन्छ। तर पनि अहिले केही दिनको यो राजनीतिक उथलपुथल र राजनीतिक कारणहरूले गर्दा यो मार्केट अहिले घट्ने क्रममा छ र नेपाल राष्ट्र ब्याङ्कले जुन माइक्रो फाइनेन्सहरूलाई एउटा नियमन गर्ने जुन निर्देशनहरू दिएका छन् त्यसको कारणले पनि मार्केट अहिलेको घटिरहेछ। अब हेरौँ आउने दिनमा वातावरण सहज भएपछि कस्तो हाम्रो मार्केटले रियाक्ट गर्नेछ। यदि एमएसिडीमा तपाईँले हेर्नुहुन्छ भने आज पनि एमएसिडीमा फेरि एउटा नेगेटिभ एरियामा रातो हिस्टोग्राम लाइन बनेको छ र त्यसले पक्कै पनि राम्रो सङ्केत गरेको छैन, यसले नेगेटिभ सङ्केत गरेको छ र अहिले पनि एमएसिडी लाइन सेल सिग्नल भ्यालिड नै छ र त्यो झन् जिरो लाइनभन्दा यानि कि नेगेटिभ एरियातिर एमएसिडी लाइनहरू प्रवेश गरेको छ। यसले पनि राम्रो सङ्केत गरेको छैन। त्यस्तै आरएसआई पनि अहिले हाम्रो 30 तिर लागिसकेको छ। अहिले हाम्रो 32 तिर छ। अब अझै यदि 30 बिलो नै लाग्यो भने त्यो ओभरसोल्ड जोनमा जानेछ र ओभरसोल्डमा गएपछि इन्ट्रीको लागि एक किसिमले ठिकै हो, तर जबसम्म 40 एटलिस्ट 40 भन्दा माथि जाँदैन तबसम्म हामी ढुक्क भएर यसमा इन्ट्री गर्न सक्ने अवस्था छैन। यदि आरएसआईको लाइनले एउटा हायर हाई र हायर लो बनाउने श्रृङ्खला सुरु गर्दैन तबसम्म हामी यसमा इन्ट्री गर्नु त्यति सेफ नहुन सक्छ। हामी त्यति सेफ नहुन सक्छौँ, तर पनि अब आश गरौँ हाम्रो मार्केट अहिले अब छिट्टै केही दिनमा बाउन्स गर्नेछ भनेर। र साथीहरू यही नै थियो आजको टेक्निकल एनालाइसिस। आउने दिनमा म अझै टेक्निकल एनालाइसिसको भिडियोहरू अपलोड गर्नेछु। साथै सेयर मार्केट कोर्सेस इन नेपाली अन्तर्गत म अन्य भिडियोहरू पनि चाँडै नै अपलोड गर्नेछु। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।